कङ्ग्रेस सभापति शेरबहादुर देवालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सभापति देवालले कोरोना र बाढी पहिरोका सम्बन्धमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो भेटमा सभापति देवाली कोरोना संक्रमण फैलिने क्रम नरोकिएको र लकडाउन खुलिसकेको अवस्थामा सरकारलाई थप रणनीति बनाउन ध्यान आकर्षण गराउनुभयो संक्रमितको संख्या बिस हजार पुग्न लागेको र जनाको मृत्यु भएको अवस्थामा लकडाउन खुलेपछिका चुनौती सामना गर्न नयाँ रणनीति अघि सार्न समेत आग्रह गर्नुभएको छ यस्तै क्वारेन्टिन अझै पनि मापदण्डयुक्त बनाउन सरकारले ध्यान नदिएकोमा आपत्ति जनाउनु भएको थियो त्यस्तै प्राकृतिक विपदबाट भएको नोक्सानी र पीडितको उचित पुनस्थापनाका लागि पहल गर्न समेत सरकारलाई आग्रह गर्नुभएको थियो प्रधानमन्त्री ओलीले प्रतिपक्षको आग्रहलाई मनन गर्दै सरकारले बाढी पहिरो रोकथाम र रो कोरोना नियन्त्रणमा चालिरहेको कदमको बारेमा अवगत समेत गराउनु भएको थियो कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज ट्वेन्टी फोर नेपाल